आनेगा से हो आज हमें होस्टल सेट को कुरिन भाषा क्लास शनिवार को दिन भर पर यहाँ जे एन्सर कुरिन लैंग्वेज इंस्टिट्यूट अनवरत रूप में निरंतर रूप में प्री बेसिक बेसिक एंड एडवांस क्लास पढ़ाने उद्देश्य का साथ में आज होस्टल सहित कोरियन भाषा क्लास बुटोलबार तामनगर पढ़ाई रखे यहाँ पढ़ाई को विषय वस्तु पक्का कस्तो लाग्छ कमेंट में जानकारी गर्नुहोला र यदि तपाई अब चाहिँ यो टपिक पढाइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर भन्नुभयो भने पक्कै पनि जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट सञ्चालित सालिक सर अनि जेएन सर सँगसँगै आउने बाचा व्यक्त पनि गर्न चाहन्छु। ओके, यसभन्दा पहिला हामीले प्री बेसिक अन्तर्गतमा रहेर यहाँहरूले एकपटक यसको स्क्रिनसट गर्नुहोस् किनभने यो रिपिटेसन अन्तर्गतमा परेको छ। अगाडि जाँदा हुने फरक उच्चारणको बारेमा र तल जाँदा हुने फरक उच्चारणको बारेमा हामीले यसभन्दा अगाडिकै क्लासमा पढिसकेका छौँ। थोरै यसको बारेमा पनि यहाँहरूले रिपिटेसन गर्दै अब यसभन्दा अगाडि कसरी जान सकिन्छ भन्नुभन्दा पहिला सानो सानो कुराहरूलाई एकपटक हेरौँ है त। यहाँहरूलाई यस अगाडि जाँदा हुने उच्चारण र तल जाँदा हुने उच्चारण मात्र बुझ्नुभयो भने यहाँहरूले 99% बुझ्न सकिन्छ भन्ने कुरा जानकारी गर्दै आज म थोरै थोरै यसबाट हुने केही मिनिङहरूको बारेमा पनि सँगसँगै अगाडि बढाउने प्रयत्न गर्दछु। यदि ज प्लस ए जे जे न भनेर छे, द प्लस आ दा जे दा न भनेर यसलाई छेदा, छेदा भनेको मापन गर्नु, मापन गर्नु कहिलेकाहीँ नाप्नु। ज प्लस ए जे जे न भनेर छे, द प्लस आ दा न यानि कि तल जाँदा हुने उच्चारण फरक हुन्छ भन्ने टपिकभित्र न चाहिँ त्यहाँ पर्दैन, त्यसैले छेदान या न चाहिँ चेन्ज हुने भित्र पर्दैन, त्यसैले न न नै छेदान हादा। ओके, छेदान हादा नाप्नु वा काट्नु भन्ने पनि यसको मिनिङ हुन्छ। थोरै थोरै मिनिङलाई पनि इम्पोर्टेन्ट रहेको छ, सोही अनुसार अगाडि बढ्नु होला। म प्लस उमु, ग प्लस ए गे, र प्लस उ रु, त्यो र तल झरेको ल पनि हामीले थोरै थोरै हेर्नुहोस् त यहाँ इ, र प्लस उरुल मुगेरुल छेदा, मुगेरुल छेदा, मुगेरुल छेदा, तौल मापन गर्नु, मुगेरुल छेदा, मुगेरुल छेदा। ओके, मुगेरुल छेदा, तौल मापन गर्नु, तौल, तौल मापन गर्नु। ओके, त्यसै गरी ज प्लस अ ज जन, न त अघि नै भनिसकेँ मैले, न चाहिँ चेन्ज हुँदैन। छन्, ह प्लस वा, वा छन् वा, छन् वा, ह प्लस आहा, द प्लस आदा, छन् वा हादा, छन् वा हादा, फोन गर्नु। ओके, त्यस्तै गरी छ प्लस अ छ, छन्वारल, छन्वारल खल्दा, छन्वारल खल्दा, ग अगाडि आएको ख र तल झरेको ल भन्ने कुरा हामी पढिसकेका छौँ। फेरि एकपटक हेर्दै जानुहोला मिनिङलाई सही ढङ्गबाट कसरी बुझ्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ जस्ता कुराहरूलाई, सानो सानो कुराहरूलाई पनि रिपिटेसन गर्दै अगाडि लाने प्रयत्न गर्दछु। छन्वारुल खल्दा, छन्वारुल खल्दा। ओके, छन्वारुल खल्दा, छन्वारुल खल्दा, फोन डायल गर्नु, ओके। एकपटक हेर्नुहोस्, छ प्लस ए छे, ज प्लस ए जे नभएर छ प्लस ए छे, छेदा, छेदान हादा, मुगेरुल छेदा, छन्हा हादा, छन्हारुल खल्दा। यहाँ हामीले के कुरा बुझिराख्नु पर्ने छ, अगाडि जाँदा हुने उच्चारण र तल जाँदा हुने उच्चारण चाहिँ कुनै पनि मिनिङहरू पढ्ने बेलामा सजिलैसँग यहाँहरूले बुझ्न सक्नुहुन्छ। अहिले मैले तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु त भन्दाखेरि, यदि देश विदेश कोरिया नेपालभन्दा कुनै पनि क्षेत्र, नेपालको कुनै पनि क्षेत्रमा पनि यदि तपाईँहरू अनलाइन माध्यमबाट पढिराख्नु भएको छ भने सिधा सम्पर्क पनि गरेर 98611777276 वा हाम्रा
यस जेएन सर क्विनल्याङ इन्स्टिच्युटबाट आबद्ध रहनुभएको हाम्रो वरिष्ठ प्रशिक्षक शालिक सरको वाट्सएपमा मेसेन्जरमा अनि जेएन सर क्विनल्याङ इन्स्टिच्युटको आधिकारिक फेसबुक पेजमा पनि मेसेन्जरमा यदि मेसेज गर्नुभयो भने तपाईँहरूलाई बुक एभाइलेबल पनि गरिदिनेछु। सजिलैसँग हामीले मिनिङ पढ्ने तरिकाको बारेमा बताउँछौँ भने एज इट इज मिनिङ पनि तपाईँले पाउन सक्नुहुनेछ। ओके, एकपटक यहाँहरूले स्क्रिनसट गर्नुहोस्। त्यही गरी अहिले हामीले हेर्दै गएका छौँ ग अगाडि आएको ख, ख प्लस ई खि, द प्लस ए दे, ह प्लस आ हा, द प्लस आ दा, खि दे हा दा। ग अगाडि आएको ख खि, द प्लस ए दे खि दे हा दा। ओके, खि दे हा दा आशा गर्नु, खिदे हाँदा, खिदे हाँदा आशा गर्नु। द प्लस ओ दो, द प्लस ओ दो, दो नभनेर थो, थो, द अगाडि आएको थ थो। म प्लस ओ मो, ह प्लस आहा, द प्लस आदा, थोमो हादा। थोमो हादा भनेको कुनै पनि कार्यक्रमको आयोजना गर्नु, पार्टीका आयोजना गर्नु, कुनै पनि योजना बनाउनु जस्तो मिनिङहरू हुन्छ। आयोजना गर्नु, योजना गर्नु, थोमो हादा, योजना गर्नु, आयोजना गराउनु भन्न खोजेको छ। यो फ्युचरमा आउने शब्द हो, योजना बनाउनु, योजना गर्नु, आयोजना गर्नु जस्तो शब्द हुन्छ। त्यस्तै गरी ब प्लस आ बा, यहाँनिर ब अगाडि आएको फ फा, र प्लस आ रा, द प्लस आ दा, फारादा। फारादा भनेको कामना गर्नु, राम्रो रिजल्टको कामना गर्दछु, लामो समयसम्म स्वास्थ्यपूर्वक बाँच्ने कामना गर्दछु यहाँहरू सबै विद्यार्थी साथीहरूलाई, र हरेक सपनाहरू पुरा होस् भन्ने मङ्गल कामना पनि व्यक्त गर्न चाहन्छु। फारादा, फारादा भनेको कामना गर्नु, ब अगाडि आएको फ। त्यस्तै गरी ज प्लस ओ जो, जोन नभनेर छोन, साथीहरू साइटक नगरिदिनु होला, छोन। ज प्लस ओ जो, जो नभनेर छो, छोन। ज प्लस ऊ जु, अ तल झरेको ङ, फेरि पनि यहाँनिर अ तल झरेको ङ, एक एकवटा कुरा रिपिटेसन गरिरहेको छु। छोन जुङ, छोन जुङ, छोन जुङ हादा, छोन जुङ हादा, छोन जुङ हादा, छोन जुङ हादा। उच्चारण विधि जुन अगाडि जाँदा हुने फरक उच्चारण सँगसँगै आज शनिबारको दिन होस्टेल सहितको कोरियन भाषा क्लासबाट क्लास अनि अनलाइनबाट पढ्नुभएको समग्र कोरियन पारखी मित्रजनहरूलाई थोरै रिपिटेसन आज बोर नमान्नु होला, आज थोरै रिपिटेसन मात्रै भनिरहेको छु। अगाडि जाँदा हुने उच्चारण र तल जाँदा हुने उच्चारण भनेको तपाईँको मूल मन्त्र हो। ओके, एकैपटकमा यहाँहरू सबैले एकैचोटि बोल्नुहोस्। यहाँहरू जेएन सर क्विन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट जसरी एकपटक पढिसकेको विषयवस्तुलाई पनि रिपिटेसन गर्दै यहाँहरू सबैले एकै मुष्टमा होस्टेल सहित कोरियन भाषा टिमको साथीहरूले पनि आवाज दिनुहोस्। बोल्नुहोस् त, आ, या, अ, य, ओ, आ, या, अ, य, ओ, आ, या, अ, य, ओ, सँग ई मिसाउने, आ, या, अ, य, ओ, सँग ई मिसाउने, आ, या, अ, य, ओ, आ, या, अ, य, ओ, सँग ई मिसाउने। सबै साथीहरूले बोलेर पनि साथ दिनु होला। आ प्लस ई ए, बोल्नुहोस् त, ए, या प्लस ई ए, या प्लस ई ए, अ प्लस ई ए, य प्लस ई ए,
ओ प्लस ई वे आ या अ या ओ सँग ई मिसाउने एउटै आवाजमा बोल्नुहोस् त ओ आ ओ आ ओ आ ओ आ ओ आ वा उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ उ अ आधा उ इ उ इ उ इ लङ साउन्ड एन्ड सर्ट साउन्ड हुन्छ यो चाहिँ यहाँहरूले बुझ्नुहुन्छ ओ ए ओ ए ओ ए ओ ए ओ ए ओ ए ओ ए ओ ए ओ ए अब यहाँहरू सबै साथीहरूलाई अहिले पढिराख्नु भएको साथीहरूलाई र नेटसँग जोडिनु भएको साथीहरूलाई एकै साउन्डमा बोल्ने कोसिस गर्नुहोला ए ए ए ए वे वा वा वी वी वे वे यहाँहरूले सम्झिनुपर्ने कुरा के कन्सोनेन्ट 19 भवेल 10 मिक्स भवेल चाहिँ 11 टोटलमा 40 रहेको छ भने यसलाई यहाँहरूले टोटलमा रिपिटेसन नगर्दासम्म चाहिँ जतिसुकै अगाडि बढेको छ भनेर भने पनि अगाडि बढेको मान्ने हुने छैन एकपटक मिक्स भवेललाई 19 बढी प्र्याक्टिस गर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढौँ आज हामीले फेरि सरले गर्न दरम बस गुन्द्रीमा बस पढ्ने कुरा अझ छ खत फह अनि कता पसेछ भन्ने टपिक पढेका थियौँ नि डबल ग क डबल द त र डबल ब प र डबल स स नै र डबल ज च हुन्छ भनेर पढेका थियौँ नि त्यसो भए डबल ग क डबल द त डबल ब प डबल स स र डबल ज चको बारेमा कसरी ठोकिँदा हुने उच्चारण हुन्छ भन्ने बारेमा सानो सानो कुराहरू पढाउन गइरहेको छु एकपटक हेर्नुहोस् ग प्लस उ गु फेरि पनि ग अगाडि आएको ख ख प्लस उ खु यसलाई मात्रै पढ्नु पऱ्यो भने खुक खुक भनेको झोल यहाँनिर याद छ यहाँहरूलाई ग अगाडि आएको ख ख प्लस उ खु त्यही ग तल झरेको क जस्तो यहाँनिर हेर्नुहोस् ग तल झरेको क पनि पढाइ भयो ग अगाडि आएको ख पनि पढाइ भयो यसको उच्चारण चाहिँ खुक भनेको झोल भयो त्यसै गरी स प्लस ओ सो ग तल झरेको क यहाँनिर हामीले शोक शोक भनेको गाली भनेर शोक भनेको भित्र भनेर लेख्यौँ अ प्लस यो ग तल झरेको क योक योक भनेको गाली भनेर पनि लेखौँ के गाली चाहिँ कहिले पनि गरेको छैन समग्र कोरियन पारखी मित्रजनहरू एउटा वर्डको बारेमा शब्दहरू लेखिरहेको छु हो त्यसै गरी यदि तल पनि ग माथि पनि ग डबल ग आयो भने क उच्चारण हुन्छ भन्ने कुरामा म छु हेर्नुहोस् यदि ग र ग डबल ग आयो भने क हुन्छ भन्ने कुराको बारेमा हेरौँ ख प्लस उ खु खुक्का ओके खुक्का खुक्का के खुक्का भनेको देश खुक्का ओके त्यस्तै गरी ह प्लस आ हा यसलाई मात्रै पढ्नु पऱ्यो भने हाक हाक भनेको ज्ञान हाक ग प्लस यो ग्यो हाक्यो के हाक्यो हाक्यो भनेको विद्यालय याद गर्नुहोस् मैले यहाँनिर डबल ग क भन्नेको इक्जाम्पल यो दुईवटाबाट पढाएको छु डबल ग आयो भने क त्यसो भए याद गर्नुहोस् यहाँनिर थाहा पाउनु पर्ने कुरा के छ भन्ने कुरा छ भने यदि यहाँनिर डबल ग ग डबल आयो भने क हुन्छ भन्ने इक्जाम्पल रहेको छ एउटै आवाजले यहाँहरूले बोल्नु पनि होला बोल्नुहोस् त खुक खुक झोल झोल शोक शोक भित्र भित्र योक
यो गाली गाली खुक्का खुक्का देश देश हाक्यो हाक्यो विद्यालय विद्यालय यदि तपाईले यानी दि ह प्लस आ हा हाक मात्रै भन्यो भने ज्ञान तर हाक्यो भन्यो भने विद्यालय मैले यानी के पढाएको हो भन्दाखेरि चाहिँ खुक्का र हाक्यो भन्ने कुराबाट एउटा कुरा सिक्नु पर्यो तपाईहरुले डबल ग आयो भने सँगसँगै डबल ग आयो भने क को उच्चारण हुन्छ भन्ने कुरा बुझ्दै एक पटक स्क्रिनशट गर्नुस् र सँगसँगै अगाडि बढ्न सक्नुहुनेछ को क भएको एग्जामपल त हामीले पढिसकेका छौं त्यसैगरी डबल द आयो भने त को बारेमा अहिले पढ्न गइरहेका छौं म प्लस ई मी द तल झरेको त यसलाई मात्रै पढ्नु पर्यो भने मित भन्नु पर्छ द प्लस आ दा मित्ता यहाँ पनि द याद गर्नुहोस् डबल द आयो भने त मित्ता मित्ता भनेको विश्वास गर्नु फ प्लस आ फा द तल झरेको त फात द प्लस आ दा फात्ता फात्ता भनेको पाउनु अ प्लस अ अ द तल झरेको त अत दा न भनेर ता यानी हामीले अत्ता अत्ता भनेको पाउनु वा ओगट्नु स प्लस ई सी द तल झरेको त सित दा न भनेर ता सित्ता सित्ता भनेको लोड गर्नु यानी साथीहरुले के कुरा बुझ्न जरुरी छ भने अघि न मैले डबल ग आउँदाखेरि क भएको कुरा खुक्का भनेको देश हाक्यो भनेको विद्यालय हामी पढिसकेका छौं भने अहिले चाहिँ हामीले डबल द आउँदाखेरि त भएको एग्जामपलको बारेमा रिपिटेसन गरिरहेको छु एक पटक स्क्रिनशट गर्नुस् र सँगसँगै अगाडि बढौं हामीले डबल ग क भन्ने पनि पढिसक्यौं डबल द त भन्ने पनि पढिसक्यौं अब डबल ब प को पालो आएको छ स प्लस ई सी यसलाई मात्रै पढ्नु पर्यो भने सिप सिप भनेको 10 अहिले फ प्लस उ फु फुन भएको छ यद्यपि यसलाई बुन लेख्नु पर्छ बुन भनेको मिनेट किनभने मिनेट जहिले पनि अगाडि आउँदैन 10 मिनेट 5 मिनेट स प्लस ई सी यसलाई मात्रै पढ्नु पर्यो भने सिप बुन न भनेर सिप पुन भन्नु पर्छ यसको उच्चारण चाहिँ सिप पुन यानी कि 10 मिनेट अ प्लस ई ई स प्लस ई सी ब तल धरेको प ई सिप तर यानी ब प्लस उ बु यसको उच्चारण त ई सिप पुन यसको उच्चारण चाहिँ ई सिप पुन भनेको 20 मिनेट डबल ब आएको प हुन्छ भन्ने एग्जाम्पल सँगसँगै डबल स आएको स त्यो पढाउनु भन्दा पहिला म यसभन्दा पछाडि क्लासमा ब को लगतै नआयो भने बलाई म भनिन्छ भन्ने टपिक पढाउने छु ब को लगतै यदि नआयो भने बलाई म भन्नुपर्छ भन्ने कुरा स्मरण गर्दै अ प्लस ई ई यसलाई मात्रै पढ्नु पर्यो भने इत तर यहाँनिर स आएको छ इस्मनिदा भनेको छ छिन हुनुहुन्छ अ प्लस ई ई अ प्लस ई ई इस्मनिदा भनेको चाहिँ एन्सर दिने बेलामा इस्मनिका भनेको चाहिँ छ छिन हुनुहुन्छ क्वेशन गर्दा ओके स को लगतै स आयो भने उच्चारण स नै हुन्छ भने यदि डबल ज आयो भने च हुन्छ भन्ने बारेमा डबल ज च अ प्लस ई ई इच्ची मासेयो
नबिर्सनुहोस् नबिर्सनुहोस् डबल ज छ यहाँ पनि ज यहाँ पनि ज डबल ज छ फेरि एकपटक डबल ग क डबल द त डबल ब प डबल स स र डबल ज छ एट लास्टमा होस्टेल सहितको कोरियन भाषा क्लासबाट आज पढाएको विषयवस्तु एउटा विषय मात्रै नभएर प्री बेसिकमा आवश्यक भएको विषयवस्तु रिपिटेसनमा भनेको हुनाले यहाँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अपेक्षा गर्दै अनलाइनमा पढाउनु हुने जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको टिमबाट अध्यापन गराउनु हुने सालिक सरलाई आजको टेक्निकल सपोर्ट सँगसँगै मलाई साथ दिनुभएको प्रति नेक्स्ट टाइम सालिक सर आउने जानकारी गराउँदै म जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको प्रिन्सिपल जेएन शर्मा नेउपाने पनि बिदा हुन चाहन्छु नमुखमा सुन्दा छेयन सनसेङ ने बुथवल ट्राफिक छ के तपाईँ कोरियन भाषा अध्ययन गरी कोरिया जान चाहनुहुन्छ यदि चाहनुहुन्छ भने जेएन सरको कोरियन भाषा कक्षा ट्राफिक चोक बुटवललाई सम्झनुहोस् सम्पर्क मोबाइल 9861177276 98099170190